स्पोन्सर्ड बाई एलआईसी नेपाल जीवन राहदा पनि जीवन पश्चात पनि गर्वै देखी बलियो उ गर्व सिमेन्ट मेरो देश मेरो जगदंबा सिमेन्ट गुणस्तरीय प्लम्बिंग को पर्पर्द नाम मार्बल म पनििकमको फाइबर सेवा लिन्छु राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ नमस्कार सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टी एमालेको दसौँ महाधिवेशनतिर केन्द्रित भएको छ चितवनमा भव्य रूपमा एमालेको महाधिवेशन हुँदैछ पाँच लाख जनता उतारेर एमाले महाधिवेशन गर्दैछ एमाले फुटिसकेपछि हुन लागेको यो महाधिवेशनलाई एमाले शक्ति प्रदर्शनको एउटा मत पूर्ण एजेन्डा बनाएको छ र एमाले अध्यक्ष केपी शर्माले भन्नुभएको छ अब जनताले एमालेको बारेमा फैसला गर्नेछ आगामी निर्वाचनमा एमालेलाई बहुमतमा पुर्याउनको लागि पनि चितवन महाधिवेशन कसै ढुङ्गा साबित हुने उहाँले बताइरहँदाखेरि यतिखेर सबैको ध्यान एमालेको महाधिवेशनतिर केन्द्रित भएको छ एमालेको महाधिवेशनमा को को जाँदैछन् त चितौन प्रधानमन्त्री शेरवाज दोबा जाँदै हुनुहुन्छ प्रचण्ड नजाने निश्चित भएको छ महादेश कुमा नेपाललाई निम्तै छैन आजको कार्यक्रममा का हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी एमालेमा यस पटक सर्वसम्मत नेतृत्व चयन होला त केपी शर्मा ओली निर्विकल्प अध्यक्ष बन्न सक्नुहोला त भीम रावलले उम्मेदवारी घोषणा गरिसकेपछि यतिखेर ततै बस भएको छ उहाँले उम्मेदवारी किन घोषणा गर्नुभयो एमालेमा केपी शर्मा ओलीको विकल्प छैन भनेर धेरै नेताले भनिरहँदाखेरि एक्कासी भीम रावल किन मैदानमा आउनुभयो आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ र एमालेको महाधिवेशनको रौनकताको बारेमा एमालेको महाधिवेशनले अब जनतालाई देशलाई कस्तो सन्देश दिएला भन्ने बारेमा र कस्तो नेतृत्व आउँदै त एमालेमा आगामी महाधिवेशनमा पर्सिबाट सुरु हुने महाधिवेशनमा आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ अध्यक्षमा केपी शर्मा ओली अनि वरिष्ठ उपाध्यक्षमा कोथा महासचिवको उपाध्यक्षको सचिवको उपमहासचिवको र युवाहरूको प्रतिनिधित्व हुनुपर्छ भनेर चौतर्फी चौ माग भएको छ र पदाधिकारीहरूमा पनि महिलाको सहभागिता चाहिन्छ भनेर महिलाहरूले माग गरिरहेका छन् त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र एमालेको महाधिवेशनलाई शुभकामना दिन विदेशी पाहुनाहरू को को, को आउँदैछन् त हामी लगातार बहस गर्नेछौँ त्यसैले प्राइम टाइम टेलिभिजनले लगातार बहस गर्नेछ चार दिनसम्म एमालेको महाधिवेशनको बारेमा आजबाट हामी लगातार बहस गर्दैछौँ एमालेको यो महाधिवेशनको अहिलेको अवस्थामा कतिको महत्त्व छ देशको राजनीतिमा आज हामी खुलस्त पार्नेछौँ त्यसैले आजको कार्यक्रममा हामी विशेष रूपमा जनता जान्न चाहन्छ कार्यक्रममा एमालेकै के, महाधिवेशनमा केन्द्रित रहेर बस गर्नेछौँ र नेपाली कङ्ग्रेसको महाधिवेशन पनि अब हुँदैछ सबैको ध्यान काङ्ग्रेसका कार्यकर्ताका नेताहरूको ध्यान अब को विजय हुने जिल्ला नेतृत्वमा को आउने का प्रदेशमा को आउने र महाधिवेशन प्रतिनिधिहरू धमाधम छौँ भइरहेका छन् निर्वाचित भइरहेका छन् कतिपय ठाउँमा निर्विरोध भएको छ कतिपय ठाउँमा चुनाव भएको छ कडा प्रतिस्पर्धा भएको छ पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा उत्साहित हुनुभएको छ प्रतिनिधिहरू आफ्नो पक्षमा बहुमत आएको उहाँको दाबी छ भने रामचन्द्र पौडेल समूहले भनेको छ हामीले पनि बहुमत ल्याउन सक्ने आधार अब तयार भयो जो उठे पनि हामी चुनाव जित्छौँ भनेर पौडेल समूहको पनि दाबी छ तर यतिखेर पौडेल समूहमा विवाद छ द्वन्द छ चारैजना आकाङ्क्षीहरू मैदानबाट नहट्ने सङ्केत गरिरहेका छन् सशाङ्क कोइराला शेखर कोइराला प्रकाशमानसिंह रामचन्द्र रा पौडेल त्यसैले यदि त्यो समूहमा सहमति भएन भने शेरबहादुर देउवालाई फाइदा हुनेछ विभिन्न निधिले पनि उम्मेदवारी दिने घोषणा गरिरहँदाखेरि कृष्ण प्रसाद सिटौलाले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ कङ्ग्रेसको महाधिवेशनको बारेमा हामी फेरि आगामी दिनमा व्यापक रूपमा बहस गर्नेछौँ र आज हामी अहिलेको अवस्थाको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको बारेमा पनि चर्चा गर्न चाहन्छौँ र प्रचण्डले पनि चितवन पुगेर जसरी चार दिन त्यहाँ बसेर एमालेको महाधिवेशनमा जनताहरू नजानको लागि आग्रह गरिरहँदाखेरि साँच्ची त्यहाँका जनताहरूले अब गर के गर्ला नि त प्रचण्डले केपी शर्मा ओलीले चितवन महाधिवेशन गरेकोमा एमालेको महाधिवेशन भइरहेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ आज हामी यसबारेमा पनि विशेष म चर्चा गर्न चाहन्छौँ र आज हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ राजनीति विषयवस्तुमा र रा नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनमा देशमा अहिले बढिरहेको महँगीको बारेमा जनताहरू समस्यामा छन् मेरो आग्रह छ जनताहरू ठुलो पीडामा छन् त्यसैले जनताको मागलाई प्रधानमन्त्री शेरबहादुर देवालले सम्बोधन गर्नै पर्छ आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र आज हामी जनगणनाको बारेमा पनि चर्चा गर्न चाहन्छौँ र भोलि सकिँदैछ दस वर्षपछि हुन लागेको जनगणनाले साँच्चिकै के, के सन्देश देला त लिम्पिया धुरारा लिप्रिएर काला पानीमा त्यहाँ गणना नै हुन सकेन त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ हामीसँग धेरै विषयवस्तु छन् तर आज हामी एमाले पार्टीको बारेमा एमसिसीको बारेमा पनि केही समयको चर्चा गर्नेछौँ म केही समयको विश्राम आउनु छु प्रतीक्षा गर्नुहोस् जनता जान्न जन चाहन्छन् कार्यक्रम हेरिरहनुहोस् त्यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता था। सुनि थापा हुन्छ सुनि थापाजी था तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद नेपाल कम्युनिस्ट पार्टी एमालेको दसौँ महाधिवेशनले केपी शर्मालाई सर्वसम्मत रूपमा अध्यक्ष बनाउँछ होइन यसमा तपाईँहरू शङ्का गर्ने कुनै त्यस्तो ठाउँ देख्नु भएको छ भीमरावले उम्मेदवारी दिएको तपाईँलाई थाहा छैन उम्मेदवारी अहिले उहाँले रिपोर्टर्स क्लबमा दिनुभएको हो उम्मेदवारी त निर्वाचन आयोगमा नेकपा एमालेको स्वतन्त्र संवैधानिक वैधानिक हैसियतको केन्द्रीय निकाय छ निर्वाचन आयोग महाधिवेशन विधान महाधिवेशनबाट निर्वाचित भएर आएको छ त्यसले उम्मेदवारीको मनोनयन दाखिला गर्न आह्वान गरेपछि उहाँ गएर उम्मेदवारी दर्ता गर्नुभयो उम्मेदवारी दिनुभयो भने उम्मेदवारी दिनुभयो भनेर मानौँला अहिले चाहिँ पहिलोको उम्मेदवारलाई तपाईँ उम्मेदवारी मान्नुहुन्न पब्लिक कन्जम्सनका निम्ति यसो माहौल टेस्ट गर्नका लागि दिनुभएको कहिलेकाहीँ एकदम उत्तेजनात्मक कुरा तरङ्ग दिमागमा चढेका बेलामा अछाममा गएर घोषणा गरिहाल्नुभयो काठमाडौँमा आएपछि के गर्ने भन्ने विलखमन्दमा हुनुहुन्थ्यो तपाईँले रिपोर्टर्स क्लबमा बोलाएर घोषणा गराइदिनु भयो हाम्रो महाधिवेशनको त दस गतिपछि एघार गति मात्रै हुन्छ मा मनोनयन दाखिला गर्ने कुरो तर उहाँले भन्नुभएको छ म केपी शर्मा ओलीसँग सम्झौता गर्दिनँ उहाँको नेतृत्वमा के मालिय प्रगति गर्न सक्दैन म राष्ट्रवादी नेता हुँ मैले देश र जनताको पक्षमा काम गरेको छु केपी शर्माले गर्नु भएको छैन यो चाहिँ भीमरावलको भनाइ भन्दै भी तपाईँले आफ्नो भनाइ भन्नुभयो तपाईँले हेर्नु भएको छैन उहाँले भन्ने कुरा हेरेका छु तपाईँले भनेको पनि हेरेका छु त्यसो भएको हुनाले भीमरावलजीले भनेको र तपाईँले भनेकोमा अलिअलि त्यहाँ चाहिँ तपाईँले अलि अपरेसन गरेर आफ्ना शब्दहरू राख्नु भएको छ क्या त्यहाँ रावलजी उम्मेद्वार हुने इच्छा स्वाभाविक रूपमा छैसठी वर्षको हुनुभयो सत्तरी वर्षपछि उम्मेदवारी चाहिँ नदिने प्रमुख कार्यकारी नहुने यो खालको हाम्रो वैधानिक व्यवस्था भइसक्यो नवौं महाधिवेशनमा हो अहिले त्यसलाई थप व्याख्यासहित अगाडि बढाइएको छ एकचोटि अध्यक्ष हुँ कस्तो हुनु रहेछ भन्ने मन लाग्न त लाग्यो होला नि त मान्छे न हो वहाँ त्यसो भए उहाँले भन्नुभएको छ केपी शर्माले पार्टीलाई एक ढिक्का बनाउन सक्नुहुन्न एमालाई एकताबद्ध बनाउन सक्नुहुन्न आगामी निर्वाचनपछि बहुमत पुर्याउन सक्नुहुन्न र उहाँले दस बुझे कार्यान्वयन गर्नु भएन अन्तर पार्टी निर्देशिका मान्नु भएन त्यसैले गर्दाखेरि मैले उम्मेदवारी दिएँ होइन यो पार्टीलाई त्यसरी ढिक्का र धुलोका रूपमा बुझ्न हुन्न पार्टी यसको विधान यसको अनुशासन यसको सङ्गठनात्मक सञ्जाल यसको मूल राजनीति त्यसका आधारमा पार्टीलाई पर हेर्न पर्छ केपी शर्मा ओली अध्यक्ष हुनुभएपछि माओ सेतुङले भन्नुभएको छ कि पार्टीको नीति नेतृत्व सही भयो अनि कोही जान सक्छन् फुटेर तर रहेको पार्टीले पनि तरक्की गर्न सक्छ जस्तो हामी दोस्रो पार्टी थियौँ उहाँकै नेतृत्वमा हामी पहिलो पार्टी भयौँ उहाँ संसदीय दलको नेता पार्टीको अध्यक्ष भएपछि संविधान नबनेर चाहिँ पुरै गिजोलिएको अवस्था थियो सोह्र बुँदै समझदा सम्झौता सम चाहिँ चार पार्टी पार्टीबिच उहाँ नेतृत्वमा आएपछि नै करिब त्यसरी बन्ने स्थिति भयो संविधान जारी भयो उहाँ पहिलोचोटि प्रधानमन्त्री हुनुभयो उहाँलाई प्रधानमन्त्रीबाट हटाइयो त्यसपछि जनतामा अझ चाहिँ उहाँप्रतिको क्रेज आकर्षण र लोकप्रियता बढ्यो त्यसपछि चौहत्तर सालको स्थानीय चुनावमा एमालेका विरुद्ध सारा एकजुट हुँदा एक्लै पैँतालिस प्रतिशत सिट एमाले जित्यो र पछि चौहत्तर सालको त तपाईँले हेर्नुभयो केपी शर्मा ओली आइसकेपछि पार्टी निरन्तर ने उहाँको नेतृत्वमा गतिशील हुँदै लोकप्रिय हुँदै सफलता हासिल गर्दै अगाडि बढेको थियो हामी चाहिँ चौहत्तर साल के अरे दुई साल चैत अठाइस गतिको हालतबाट तेस्रो बेहाल अवस्थाबाट झलनाथ खनालको पालामा दोस्रो भयो पहिलो लोकप्रिय इतिहासमा विगतमा कहिल्यै नभएको उपलब्धि हासिल गरेर नेकपा एमाले आजको स्थितिमा पुर्याएको त उहाँको नेतृत्वमा हो नि अरू अझ अर... भीमरावले जित्न सक्ने आधार छैन एमालेमा जित्नका लागि उहाँले उम्मेदवारी दिने होइन नि त उठ्नका लागि हो जित्नलाई उम्मेदवारी दिएको त्यो दिन्छु भनेर भन्नुभएको हो र अहिले एमाले भित्र भीमरावलजीले कति मत ल्याउनुहुन्छ म धेरै कुरा गर्दिनँ केपी शर्मा ओली माथि आज प्रचण्ड किन बरबराउँछन् माधव नेपाल चौबिसै घन्टा किन बरबराउँछन् हेर्नु भएको छैन पत्ता साफ त कोटेश्वरबाटै हुनेवाला छ कि माधव नेपालको हो हिजो महासचिव हुँदाको रजगज देखेका मान्छेहरूको त्यही काठमाडौँ दुईमै दु दु पत्ता साफ हुनेवाला छ छटपट्टि रहनुभएको छ टाउको ठोकिरहनु भएको छ अब अहिले चाहिँ उहाँ हेलिकप्टर चार्टर गरेर कहाँ कहाँ कस्ता कस्ता कार्यक्रममा के केमा हिँडिरहनु भएको छ तपाईँले देखिरहनु भएको छ नि माधव नेपाल कुनै मान सम्मान शिष्टाचार सामाजिक मूल्य मान्यता मर्यादामा चलिरहनु भएको छ माधव नेपालका कुरा नगरौँ हामी उहाँले हिजो भन्नुभयो म त्यता नजान्न माधव नेपालले भनेर कुन ज्योतिष हो माधव नेपाल चाहिँ ज्योतिष हो माधव नेपालको भन्दैछु हाम्रो महाधिवेशनका बारेमा कुरा गरौँ हाम्रो पार्टीबाट कचडाका रूपमा निस्केर गएका तत्त्वहरूको तो बारेमा कुरा गरेर हामीले के समय खेर फाल्छौँ तर प्रचण्डले त चितवन पुगेर के भन्नुभयो केपी सर ओलीको के बारेमा तपाईँलाई थाहा छ चितवनमा जब एमालेको पङ्क्ति चितवनतर्फ अब अग्रसर छ नि प्रचण्डको त्यहाँ चितवनमा के छ एक एकट्ठ जग्गा एमालेको भोट थप दिएर जितेको जनआधार हेर्नुहोस् एकदम अभिनय चलिरहेछ उहाँको आफै माला लिने उहाँको आफै माला ल आफैलाई घाँटीभरि माला भर्न लगाएर चितवनमा नौटङ्की गरिरहनु भएको छ नि हाम्रो महाधिवेशन जन्मभूमि कर्मभूमि त जन्मभूमि त्यहाँ होइन कि यो गलत तथ्यमा नजानु न कास्की जिल्लाको ढिकुर पोखरी लेवाडेमा प्रचण्ड जन्मिनु भयो उहाँ बसाइ सरेर उहाँको पिताजी त्यहाँ आउनु भयो प्रचण्ड चितवनको क्षेत्रफल हेर्नुहोस् अनि प्रचण्डको एक कट्ठा स्वामित्वको जग्गा सम्पत्तिको कुरा गर्नुहोस् बाँकी त चितवनका जनताको हो अनि जम्मा तिन निर्वाचन क्षेत्रमध्ये दुईवटा निर्वाचन क्षेत्र त त्यहाँ एमआलएले जितिया छ सुरेन्द्र पाण्डे र कृष्णभक्त पोखरेल तपाईँले चिन्नुहुन्छ नि त्यहाँका सङ्घीय सांसद त्यहाँका पालिकाहरू एमाले कति जितिया छ जिल्ला समन्वय समितिको स्थिति के छ तर माओवादी केन्द्रको पकड छ नि त चितवनु त अहिले केन्द्रको छैन कि अब, अब त्यो चाहिँ प्रचण्डको प्रभाव त छ नि चित्नु छैन व्यक्तिगत के प्रभाव हुनु प्रचण्डलाई हामीले काँधमा बोकेर देवी गेवालीले चाहिँ एक एक ढम् एक ढङ्गले त्याग गरेर देवी गेवालीको त्यागको काँधमा तथाकथित त्यो ढङ्गको गठबन्धन उहाँले जित्नलाई गरे हो क्या प्रचण्डले त्यो गठबन्धन त्यसमा चढेर उहाँले जिते हो एक्लै प्रचण्डले कति हजार भोट ल्याउनुहुन्छ तपाईँले सोध्नुहोस् न यही बिचमा सोध्नु अहिले प्रचण्ड किन छटपटिनु भएको छ कहिले कुरुक्षेत्र बनाउँछु कहिले के बनाउँछु हामी त प्रचण्डलाई पार्टी फुटाएर जानुभयो एमाले कब्जा गर्न आउनुभएको थियो सक्नु भएन फिर्ता हुनुभयो खुमलटारमा जानुभयो त्यो गए पनि पार्टी दुइटा भयो त अब त्यो ढङ्गले आफ्नो आफ्नो पार्टी चलाए भइगयो नि त हाम्रो महाधिवेशनमा जतिसुकै प्रचण्डप्रति रिस होला हाम्रो कार्यकर्ता पङ्क्तिमा रिस होला उनले गर्न बाँकी केही राखेनन् त्यस हिसाबले नेतृत्वमा पनि एक खालको कुरा होला तर हाम्रो पार्टीले उहाँलाई चाहिँ घरमा पुगेर महाधिवेशनमा वक्ताको रूपमा अतिथिको रूपमा निमन्त्रणा गरेका छ अब निमन्त्रणा प्राप्त भइसकेपछि त्यसलाई उहाँले बजारमा छरेर चितवनमा एमालेको महाधिवेशनमा जान प्रचण्डले चाहिँ पार्टीबाट निर्णय गर्ने अरे के के भन् त्यो आउन उहाँ वाल, उहाँलाई त हामीले आउनुहोस् भनेर भनेका छौँ नि त्यो शिष्टाचार हामीले प्रकट गरेका सुरुजी अब यसपटकको एमालेको चितवन महाधिवेशनले छ नि पार्टीलाई एक ढिक्का बनाउँछ नेतृत्व आउँछ ठ्याक्कै भन्नुहोस् न एक ढिक्का बनाउँछ र नेतृत्व कस्तो खालको होइन तपाईँलाई म पुरा सबै नेतृत्वको बारेमा बताउँछु अध्यक्ष केपी शर्मा ओली सर्वसम्मतिमा हुन सक्नुहुन्छ सर्वसम्मतिमा केपी शर्मा ओली सर्वसम्मतिमा हुन सक्नुहुन्छ सोसाइटीका एक थरी तत्त्वहरू चाहिँ के गरिरहेछन् भने एमाले भित्र केपी शर्मा ओलीलाई नमान्ने रिसेन्ट स्वर भएका मान्छेहरू छन् मानेनन् सर्वसम्मति भएन भन्ने कोसिस गरिरहेछन् म राहुलजीलाई तिनीहरूले उचाले भन्दिनँ उहाँ आफ्नै बुझाइ विश्लेषणमा लाग्नुभयो होला तर प्रकारान्तरले त्यसो गर्नेहरूलाई उहाँको त उहाँको उम्मेदवारी घोषणाले सहयोग पुगेछ तर तिनका इच्छा पुरा हुनेवाला छैनन् नेकपा एमालेको पन्चानब्बे प्रतिशतभन्दा बढी महाधिवेशनका प्रतिनिधिहरूको मनोदशा बुझ्नुहुन्छ भने यो अप्ठ्यारो बेलामा पार्टीलाई नेतृत्वलाई घेराबन्दी गरेको बेलामा सहमतिको नेतृत्व सर्वसम्मतिको नेतृत्व र नेतृत्वलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ र आगामी चुनौतीहरू तब मात्रै सामना गरेर अगाडि बढ्न सकिन्छ भन्ने चा चाहिँ पार्टी पङ्क्तिको त्यो मनोदशा छ महाधिवेशन प्रतिनिधिहरूको मनोदशा छ त्यसो भएको हुनाले तपाईँले एकदम के के गर्नुभयो उचाल्नुभयो राहुलजीलाई उम्मेदवारी घोषणा गराउनु भन्नुभएको त्यसपछि त उहाँ पुरा गर्दाखेरि भारतसँग चिनसँग अथवा अमेरिकासँग जुझ्न सक्ने मान्छे म हुँ खोइ कहाँ कहाँ जुझ्नुभयो त्यो त मैले भनिनँ म भन्न चाहन्न नेता भनेको टिप्पणी गर्न चाहन्न अब अहिले काठमाडौँमा कुनै अनुमति नलिएका टेलिभिजन प्रसारणहरू उद्घाटन छन् बारेमा कति मान्छे बोलेका छन् राहुलजी नै कति बोल्नुभएको छ गेरु वस्त्र लाएर प्रचण्डलाई चाहिँ फलोअर बनाएर अनुयायी बनाएर अनि अनुमति नै नलिएका वैदेशिक सहयोग निषेध गरिएको सञ्चार क्षेत्रमा टेलिभिजन प्रसारण दुई दुईवटाको प्रधानमन्त्रीलाई लगाएर उद्घाटन गराइएको छ के के गराइएको छ यस बारेमा राष्ट्रवादीहरू कहाँ के के बोलिरहेछन् संविधान कानुन विपरीतको का कुरामा म त्यता जान्न हाम्रो महाधिवेशनमा अहिले राष्ट्रवाद वा कमसल राष्ट्रवाद वा बढी राष्ट्रवादको कुनै बहस छैन हाम्रो पार्टीमा अहिले नीतिमा विधिमा सिद्धान्तमा विचारमा कुनै बहस छैन खाल नेतृत्व मात्रै विधान महाधिवेशनबाट हामीले सर्वसम्मतिले टुङ्गाएका छौँ के टुङ्गाएका छौँ पार्टी फुटाउनु गलत थियो राष्ट्रपतिका समावेदन लिएर जानु गलत थियो अदालतमा रिट लि, निवेदन लिएर जानु गलत थियो आफ्नो पार्टीको अध्यक्षलाई विश्वासको मत नदिएर अनुपस्थित हुनु गलत थियो ती सबै गलत चिजहरूमा रावलजी संलग्न भएको भए पनि जो संलग्न भएको भए पनि ती गलत थिए र पार्टी चाहिँ पार्टीको अहिलेको स्वीकृत नीति भनेको त्यसो होइन पार्टीलाई पार्टीको रूपमा चलाउनुपर्छ अनुशासनहीनता अराजकताको अन्त्य गर्नुपर्छ दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक लाई पराजित गरौँ तर एकतावादी नेता त भीमरावल हो नि त छोडेर पवित्र मन एकतावादी होला झलनाथ छोडेर होइन यो व्यक्तिलाई धेरैलाई यो समाउनु र छोड्नुको राजनीतिमा केही अर्थ हुन्न भीमरावल कमरेडले दस बुन्देमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ दस बुँदेको परिस्थिति निर्माण गर्न तर दस बुँदे त अब कार्यान्वयन भइसक्यो हामी कहाँ त्यो अब बहसको विषय छैन दस बुँदेको एक अब बजिरहनु सारङ्गी र्याँ ऱ्याइ गरिरहनुको यो चाहिँ तिरिमिरी झ्याइ झ्याइ सिर्जना गरिरहनुको केही अर्थै छैन अब दसौँ महाधिवेशन आज हामी आठौँ दिन कुरा गरेका छौँ भोलि होइन पर्सि बाह्र बजे चितवनको चाहिँ नारायणगढमा नारायण किनारमा हामी दसौँ महाधिवेशन उद्घाटन गर्छौँ बाह्र गते नभए तेह्र गते नयाँ नेतृत्व आउँछ नयाँ नेतृत्वले नयाँ कार्यविभाजन गर्छ अनि हामी जाँदैछौँ महाधिवेशनतिर पार्टीले भनिरहेछ आगराको कुरा मानौ राहुलजी भनिरहनु भएको छ गाग्राको कुरा यो चाहिँ मिलेन के त्यसो भएको हुनाले यो एकतावादी उहाँ हो कि होइन फुटवादी हो कि होइन यी कुरातिर म जान्न तर एउटा सुझाव दिन चाहन्छु उहाँ उपाध्यक्ष हो अध्यक्षभन्दा मुनिको पदको उपाध्यक्ष भएको कमरेट चाहिँ भर्खर अखिलमा लागेको जस्तो विद्यार्थी जस्तो युवा युवासँगमा लागेको विद्यार्थी जस्तो उत्तेजक भएर पार्टीभित्रका समस्याहरूलाई बाहिर छरेर समाधान चाहिँ हुन्नन् यो कुरा चाहिँ म सुझाव दिन चाहन्छु छैसठी वर्ष काटेको मान्छे अलिकति समयमित्त हुनुपर्छ त्यसपछि चाहिँ ना म तपाईँहरू गइरहँदाखेरि अब वरिष्ठ उपाध्यक्ष को भन्छु तिमीले के अध्यक्ष ईश्वर पोखरेल भन्नुहुन्छ सम्भावना छ शत प्रतिशत सम्भावना छ तपाईँलाई थाहा छैन रामबाद होइन वरिष्ठ हुनुहुन्न उहाँ उहाँले घोषणा भएको छैन तपाईँले जबरजस्ती तान्ने कोसिस नगर्नु न सुभाष चन्द्र नेमाङ बन्न सक्नुहुन्छ सुभाष ने त हाम्रो एउटा होइन नि त चारजना चारजना चारजनाको अहिले म यहाँबाट डिक्लेयर गर्दिनँ मैले अध्यक्ष र वरिष्ठ उपाध्यक्षको एकजना महासचिवको बारेमा पनि हाम्रो पार्टीमा म महासचिव बन्छु भनेर कसैले भन्नुभएको छैन अहिलेसम्म सुरेन्द्र पाण्डेले भन्नु भएको छ सुरेन्द्र पाण्डेले भन्नु भएको छ तर उहाँ चाहिँ महासचिव नै हुने गरी भन्दा पनि अहिले जनपरिचालन समितिको संयोजक हुनुहुन्छ चितवनमा पाँच लाख जनसमुदायको त्यो त्यो एउटा चाहिँ शक्ति त्यो व्यापक जन सागर चाहिँ परिचालनका निम्ति उहाँ खटिरहनु भएको छ तपाईँले झन् भन् जस्तो महासचिवका लागि धेरै उहाँले तनाव लिएर हिँड्नु भएको छ जस्तो मलाई लाग्छ <laughs> महासचिव विष्णु पौडेल कि शङ्कर को त दुवै महासचिव हुनसक्ने योग्यता क्षमता हैसियतका नेताहरू हुनुहुन्छ तर उहाँहरूका बिचमा महासचिवका लागि हानथाप आंथापुन। हुन्न <laughs> हान्थाप हुँदैन हुन्न हुन्न सर्वसम्मत हुन्छ महासचिव महासचिवमा उहाँहरूका बिचमा हानथाप हुन्न निर्वाचन हुन्न झगडा हुन्न विवाद हुन्न उहाँहरूका बिचमा झगडा चर्काएर चाहिँ ओहो एमाले भित्र फेरि हुन्डरी मचाउन सकिन्छ कि भन्ने कसैले इच्छा राखेको छ भने त्यो पुरा हुन्न त्यसो भए प्रदीप गिवाली बन्न सक्नुहुन्छ महासचिव प्रदीप गिवाली कमरेड पनि महासचिव चलाउन सक्ने ल्याकतको त्यो योग्यताको बौद्धिक चाहिँ त्यो विनम्रता भएको त्यो दम भएको नेता त हो नि तर अहिले उहाँले महासचिव हुन्छु त भन्नुभएको छैन त्यसमा सचिकेको भन्छु आज खुलासा हाम्रो पार्टीका अरू सातजना सचिव हुनुहुन्छ तर त्यो त महाधिवेशनले छान्छ नि त महाधिवेशनले छान्ने चिज अहिले मैले तपाईँलाई तपाईँले भन्नुभएको होइन सर्वसम्मत हुन्छ भनेर पार्टीको नेतृत्व म तपाईँलाई एकदम हाम्रा विभिन्न नेताहरूले विभिन्न जनप्रतिनिधिहरूले देशभरिको पार्टी पङ्क्तिले के भने छ भने पार्टी अध्यक्ष र केन्द्रीय कमिटी सर्वसम्मत बनाएर हाम्रा विरुद्ध चलखेल गरिरहेका षड्यन्त्र गरिरहेका दाउँ गरिरहेका एमालेलाई समाप्त पार्न सक्रिय भइरहेका एमाले विरुद्ध चाहिँ एकदम त्यो खालको गतिविधिमा सक्रिय रहेका मान्छेहरूलाई निराश पार्नुपर्छ तिनीहरूलाई चाहिँ एकदम आ, ओहो हामीले सकेनौँ भनेर फेरि एकपटक टाउको समाउने पर्छ र एउटा एकताको सन्देश एउटा एकता सहमतिको सन्देश पार्टीभित्रबाट चाहिँ भिन्न खालको परिस्थिति निर्माण गर्नुपर्छ भन्ने कुरामै कार्यकर्ता पङ्क्तिको महाधिवेशनका प्रतिनिधिहरूको जोड त्यसमा छ र हाम्रो पार्टीका अध्यक्षले यस्ता धेरै सुझावहरू धेरै चाहिँ दबाबहरू सुनिरहनु भएको छ र उहाँले मसिनो गरी धेरैका गतिविधिहरूलाई निहालिरहनु भएको छ अहिले उहाँले यो विभिन्न पदमा उम्मेदवारी घोषणा गर्ने जतिसुकै निकट भए पनि विकट भए पनि काी गतिविधिलाई चाहिँ राम्रो मान्नु भएको छ भन्ने मलाई लाग्दैन अब चाहिँ दिएर मात्रै भएन गएको होइन एमाले जस्तो पार्टीका पदाधिकारी हुने केन्द्रीय सदस्य हुने नेतृत्वमा आउने नेताहरूले मनोनयन दाखिला भइसकेपछि त्यहाँ औपचारिक रूपमा उम्मेदवारी दर्ता भएपछि थाहा भइहाल्छ नि महाधिवेशन प्रतिनिधिहरूलाई त्यति धेरै सार्वजनिक खपतका निम्ति उम्मेदवारी घोषणाका त्यो खालका गतिविधि आवश्यक छैनन् यो चाहिँ अलि उताउलो तरिका हो भन्ने चाहिँ हामीलाई त्यस्तो तपाईँ चाहिँ कुन पदमा दिनुहुन्छ अहिले अहिले दिन्न अहिले दिन्न म भोलि दिनै पनि जनता जान्न चाहन्छन् कार्यक्रममा नदिन त महाधिवेशनमा एघार गते राम लक्ष्मण भोटिङ मेसिनका निम्ति त्यो त्यो प्रोग्रामिङमा सेट हुने गरी निर्वाचन आयोगले उम्मेदवारी मनोनयन जब माग गर्छ म उम्मेदवारी दिन्छु म पहिलोचोटि केन्द्रीय कमिटीमा जान इच्छा गरेको मान्छे होइन नि त ऋषिजी म दुई हजार साल असार उन्नाइस गतेदेखि साउन एक गतेसम्म भएको नवौँ राष्ट्रिय महाधिवेशनमा खुला चाहिँ कन्स्टिचुएन्सीमा खुला क्षेत्रबाट लोकप्रिय मतले निर्वाचन जितेको निर्वाचित केन्द्रीय सदस्य हो नि त त्यसको अब हुनाले म केन्द्रीय सदस्य फेरि हुने कि नहुने अहिले बहसको विषय हो र केन्द्रीय सदस्यको चाहिँ त्यो उम्मेदवारी त्यो ढङ्गको पार्टीले सबै सर्वसम्मति बनायो भने त हामीले उम्मेदवारी नै नहाल्नुपर्ने हुनसक्छ नि त हाम्रो अध्यक्षले त्यो लेजिसले बनाउनुहुन्छ सबैलाई त्यो सम्भावना छ र सम्भावना छ त्यो सम्भावना छ र त्यो चाहिँ एमालेको महाधिवेशनबाट त्यो चाहिँ घोषणा हुने स्थिति सिर्जना भएपछि नेपालमा धेरै मान्छेहरू बेहोश हुने स्थिति सिर्जना हुनसक्छ धेरै मान्छेहरू चाहिँ तनावमा फस्ने स्थिति हुनसक्छ एमाले विरुद्ध चाहिँ अहिले पशुपतिमा पूजाआजा गरिरहेका धुप बात बत्ती दा आरती उचा उतारिरहेका एमालेलाई सोइटाउन सकिन्छ कि फुटाउन सकिन्छ कि भनेर लगानी गरिरहेका ती तत्त्वहरू निराश हुनेछन् हामी तिनलाई निराश पार्ने गरी कोसिस गरिरहेका छौँ हाम्रो महाधिवेशन तपाईँलाई म भन्न चाहन्छु विधान महाधिवेशन हामीले छ हजार तिन सय सत्तालिस प्रतिनिधिका बिचमा गऱ्यौँ गरे हामीले गरेको विधान महाधिवेशन बराबरको आयोजना पनि नेपालमा अहिले कसैले गर्न सक्दैनन् सनराइज सम्मेलन हल गोदावरीमा हामीले जुन गऱ्यौँ हामीले नारायणगढमा जति जनपरिचालन गर्छौँ र पाँच लाख जनसमुदाय उपस्थित गराउने भनेका छौँ पाँच लाख आउँछ भने हाम्रो पर पचास हजार मान्छे गाह्रो छ हिजो तपाईँकै उपस्थितिमा हाम्रो अध्यक्षले भन्नुभएको छ नेपालको यातायात सिस्टम विद्यमान यातायात सिस्टमले खाम् धान्ने र ल्याउन सक्ने जनसमुदाय त्यहाँ आउँछन् प्रचण्ड पनि त्यो दिन चितवन गएर अलि अग्लो घरमा बसेर छतबाट दुर्बिन लिएर एमालेको चाहिँ उद्घाटन सत्रलाई हेरे हुन्छ नि त हामीले त निम्ता गरेका छौँ हाम्रो मञ्चमै आएर हेर्नुहोस् शुभकामना दिनुहोस् तपाईँ मनभित्र जति जलन भए पनि आएर चाहिँ यो क राजनीतिमा कतिपय चिज लोकाचार हुन्छ के लोकाचारका निम्ति पनि आउनुहोस् भनेका छौँ हामीले त हार्दिक मनले उहाँलाई निमन्त्रणा गरेका छौँ तर उहाँ कहिले कुरुक्षेत्र बनाउने भन्नुहुन्छ कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ यो खालको उत्पट्याङ उहाँलाई चाहिँ एकदम बगवास चलिरहेको छ तर तपाईँको पार्टीको महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुरबा जाने निश्चित भएको छ निश्चित उहाँलाई हामीले निम्ता गरेका छौँ देश विदेशका धेरै अतिथिहरू आउनुहुन्छ तपाईँले चाहिँ अहिले हामीले आज भन्दैनौँ भोलि भोलि चाहिँ हाम्रो विदेश अतिथि सत्कार समितिले विदेश विभागले विदेशी पाहुनाहरूका सन्दर्भमा पनि को कति सहभागी हुने बारेमा औपचारिक रूपमा जानकारी गराउने गरी पत्रकार सम्मेलन आयोजना गर्छ बताउँछ हाम्रा अधिवेशनमा चाहिँ शुभकामनाका निम्ति चाहिँ धेरै अतिथि पाहुनाहरू आउनुहुन्छ स्वदेशी विदेशी हामीले चाहिँ भेटेर पत्राचार गरेर त्यो निम्ता गरेका छौँ र त्यो ढङ्गको चाहिँ हामीले आयोजना गरेको जति भव्य नेपालमा त अहिले धेरै पार्टीका महाधिवेशन भएको छ अहिले तपाईँ त प्रचार प्रचार समितिको सहसयोजक हो नि होइन हो यसपटकको महाधिवेशनमा छ नि राम्रो पक्ष के भन्नुहोस् त जाँदा जाँदै राम्रो पक्ष यो प्रचार प्रचार यसपालिको महाधिवेशनमा हामीले प्रचारको क्षेत्रमा राम्रो होइन धेरै राम्रा कामहरू सुरु गरेका छौँ धेरै चाहिँ सोसाइटीका शताब्दी पुरुषदेखि सोसाइटीका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले नेकपा एमालेलाई शुभकामना दिनुभएको छ सबैले खुला मनले चोखो मनले शुभकामना दिनुभएको छ हामीले चाहिँ त्यही ढङ्गका तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई धेरै क्यामेरा बोक्ने त्यो त, त तनाव दिनु हामी त्यहाँबाट उद्घाटनको चाहिँ एकदम एकीकृत सिग्नल उपलब्ध गराउँछौँ र प्रत्यक्ष प्रसारण अनलिमिटेड रूपमा सबै सञ्चार माध्यमलाई रेडियो टेलिभिजन अनलाइन देशभित्र देश बाहिर देश सबैलाई दिन सक्ने गरी त्यो व्यवस्था गरेका छौँ अरू धेरै कामहरू हामीले गरेका छौँ जो दिनयौँ तपाईँहरूले पार्टीको नवयुग चाहिँ इ बुलेटिन महाधिवेशन केन्द्रित तपाईँहरूले पाइरहनु भएको छ हामीले एकीकृत सूचना प्रवाह गरेका छौँ विभिन्न वृत्तचित्रहरू भिडियोहरू बनाएका छौँ महाधिवेशन केन्द्रित सोसल मिडियामा विभिन्न ठाउँमा तपाईँले अहिले महाधिवेशन त अरूको पनि हुँदैछ नि त तर महाधिवेशनको चर्चा एमालेको मात्रै छ नि महाधिवेशनका कुरा एमालेबाट मात्रै सुन्न चाहिरहेका छन् नि मान्छेले हाम्रो पार्टीको महाधिवेशनमा कुटपिट भएको छैन बुथ कब्जा भएको छैन वडा तहका पालिका तहका अधिवेशनहरूमा त्यस्तो भएको छैन फायरिङ भएको छैन मान्छे घाइते भएको छैनन् बडो शान्तिपूर्ण रूपमा हाम्रो जब तपाईँले महाधिवेशन गरिरहँदाखेरि तपाईँले ट्विट गर्नुभएको थियो केपी शर्मा ओली विरुद्ध जानेहरूलाई चितवनमा छ नि हामी चिसो हावा खुवाएर देखाइदिन्छौँ अलि त्यसलाई तपाईँले आफ्नो ढङ्गले प्रस्तुत गर्नुभयो व्याख्या गर्नुभयो मैले के भनेको थिएँ भने नेतृत्व निर्माणको हानथाप हानथापका दृष्टिले अब मङ्सिर महिना लगाएपछि स्वाभाविक रूपमा चिसो बढेको छ चितवन चाहिँ अब चिसो बढ्ने नै ठाउँ हो भित्री के अरे महाभारत क्षेत्र चुरे आसपासको क्षेत्र उप चितवन उपत्यका हो त्यहाँ चाहिँ चिसो बढ्दैछ सौरामा चिसो बढ्दैछ मान्छेले काठमाडौँमा चाहिँ जुन हानथाप गराउन खोजिरहेछन् ओली चौरामा त्यो कुनै हानथाप छैन त्यहाँ कुनै चाहिँ तापमान सिर्जना गर्ने स्थिति छैन त्यहाँ चिसो छ त्यो ख्याल गरेर मात्रै प्रतिस्पर्धाका निम्ति तयार भन्नुपर्धा मात्र होइन चितवनमा नेतृत्वको हानथाप गर्न चाहनेहरू मैले सबैलाई त्यहाँको मौसम त्यहाँको वातावरण चिसो छ धेरै चाहिँ तरङ्ग सिर्जना गर्ने ताप सिर्जना गर्ने तनाव सिर्जना गर्ने कोसिस नगर्नुहोला हाम्रो देशभरिको पार्टी पङ्क्ति अहिले हान्थापमा होइन सहमतिमा एकतामा र जिम्मेवारी बोधमा पार्टीको अग्रगतिका निम्ति तपाईँले अघि भन्नुभयो नि एक ढिक्का हो त्यस्तो एक ढिक्का भएर अगाडि बढ्ने त्यो मनोदशामा छ यो नेतृत्वका लागि हान्थाप गर्ने पदका निम्ति हान्थाप गर्ने यो कुरा त माधव नेपाल सही सँगै हाम्रो पार्टीबाट बाहिरिसकेका छ माधव नेपाललाई दिउँ न अहिले त्यो हानथाप उहाँले नै गर्नुहोस् के त्यसो भएर हाम्रो पार्टीमा त्यो हानथापको जमाना छैन त्यो पुरानो जमानाको कुरा गरेर अब एमालेलाई त्यता सीमित गर्ने कोसिस कसैले नगरोस् भनेर भनेको त्यसलाई भीमरावललाई एकदम चिसो छ त्यहाँ भन्यो सूर्य थापाले भनेर अब चाहिँ खेतीपाती गर्ने उत्तेजना फैलाउनेहरूले त कोसिस गर्ने भए मेरो भनाइ के हो भने हामी चाहिँ अहिले नीतिमा विधिमा हाम्रो राजनीतिक निष्कर्षमा एक ढिक्का छौँ इतिहासमा कहिले भएको थिएन पुष्पलालले पार्टी स्थापना गर्दा यो खालको सर्वसम्मति थियो त्यसपछि पार्टीमा विभिन्न खालका विवादहरू हुँदै आएको थिए अहिले पहिलोचोटि त्यो खालको वैचारिक एकता एक ढिक्का पार्टी भएको छ र यो आधारमा टेकेर हामीले नेतृत्वलाई पनि त्यही ढङ्गले अगाडि बढाउँदैछौँ सहमतिमा गर्दैछौँ म तपाईँलाई भन्छु केही जिल्लामा एउटा ताप्लेजुङ जिल्लामा जिल्लाभरिमा निर्वाचन भयो महाधिवेशन प्रतिनिधि छान्न आज सतहत्तरै जिल्लाको बाँकी महोत्तरी र रौतटको पनि महाधिवेशन प्रतिनिधिहरूको विवरण आइसक्यो अब हाम्रा महाधिवेशन प्रतिनिधि सबै छानिनुभयो एक सय छ छजना पा पाँच प्रतिशतले एक सय छजना प्रतिनिधिहरू पनि मनोनित भइसक्नुभयो छवटै महादेशबाट बाइसवटै जनसङ्गठनबाट सिङ्गो देशबाट सतहत्तरै जिल्लाबाट सबै विशेष प्रदेशहरूबाट विशेष जिल्लाहरूबाट पार्टीका प्रतिनिधिहरू छानिसक्नुभएको छ मनोनित भइसक्नु भएको छ आयोजकहरू पनि सबै त्यसबारेमा टुङ्गो भएको छ र अब हाम्रा नेताहरू सबै पूर्वबाट पश्चिमबाट उत्तरबाट दक्षिणबाट सबै चितवनतर्फ लक्षित भएर यात्रारत हुनुहुन्छ नारायणगढमा दस गते मङ्सिर दस गते बाह्र बजे नारायणगढ जाउँ ऋषिजी तपाईँलाई पनि म निम्ता गर्न चाहन्छु अब तपाईँ त्यस दिन जनता जान्न चाहन चाहन्छन् कार्यक्रम चाहिँ यहाँ काठमाडौँमा यसरी होइन ना के नारायणगढमा जनताले स्वयं उपस्थित भएर जनतासँग कुरा गर्नेछु थ्याङ्क यू सो मच जनतासँग कुरा गर्ने ल धन्यवाद थ्याङ्क यू सो मच स्पोन्स बाई एलआईसी नेपाल जीवन राहदा पनी जीवन पश्चात पनी गर्भ देखी बलियो भूगर्भ सीमेंट मेरो देश मेरो जगदंबा सीमेंट गुणस्तरीय प्लम्बिंग को पर्पज पर नाम मार्बल म पनि आजै नेपाल टेलिकमको फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ